हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि OnePlus को नयाँ फोन OnePlus 8 लिएर आएको छु। स्न्यापड्रागन 865 क्वालकम तपाईको 5G सपोर्ट गर्ने चिप्स भएको यो फोन एमोलेड फ्लुइड डिस्प्ले 90 हर्ट्ज को छ भनेपछि यसमा 48 मेगापिक्सल को एकदमै फ्ल्यागशिप क्यामेरा युज गरेर आएको यो क्यामेरा भएको यो फोन कस्तो छ अब हामी अनबक्सिङ गरेर हेर्न जाउँ। अब OnePlus को फोन जहिले पनि आउँदा रातो डब्बा राम्रोसँग आइरहेको हुन्छ र हामी बट्टामा हेर्छौं पहिला यतापटि OnePlus लेखिरहेछ भने यहाँनेरि OnePlus 8 लेखिरहेछ। OnePlus 8 र OnePlus 8 Pro को लगभग बट्टा सेम साइज सबै कुरो एउटै छ भने यहाँनेरि चाहिँ खाली एउटा कुरो मिसिङ चाहिँ यहाँ Pro छैन भने यसमा 8 मात्रै छ। र हेर्ने भने यो चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टम हो जसमा चाहिँ अहिले चाहिँ अक्सिजन OS छँदैछ भने यो चाहिँ अहिले मेरो हातमा चाहिँ अहिले ग्लेसियर ग्रीन तपाईको 12GB र्याम भएको 256GB स्टोरेज भएको फोन चाहिँ मेरो हातमा अहिले परेको छ र यो तपाईलाई म अहिले अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र यसमा दुईटा सिम लाग्छ त्यसकारण दुईटा आइएमई नम्बर यहाँ दिइरहेको हुन्छ नि फोनको सिरियल नम्बर पनि यहीँनेरि हुन्छ र क्वालकमको आफ्नो सर्टिफिकेसनको चट्ट यहाँनेरि एउटा डिजाइन यहाँ दिइरहेको छ भने एन्ड्रोइड प्रष्ट छ भने यसमा सानो अक्षरमा यहाँ देखिन्छ डल्बी एटमोस मतलब यसबाट आउने जुन साउन्ड क्वालिटी छ त्यो पनि राम्रो छ भन्न खोजिया छ जसमा चाहिँ डल्बी एटमोस भनेको चारैतिरबाट घुमेर आउने सराउन्ड सिस्टमको नयाँ टेक्नोलोजी हो। अब जो यो फोनको बट्टालाई हामी सरर खोलौं। अब सबैभन्दा पहिला प्लास्टिक त खोलिहालेँ अब त्यसपछि फोन निकालौं। अब ड्याङ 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 ल हो सिनलाई साइडमा राखौं। अब फोनलाई चट्ट निकालौं। वाउ मेरो हातमा अहिले ग्लेसियर ग्रीन कलरको छ फोन भने यसलाई म निकाल्न गइरहेको छु। यो फोन कस्तो छ अब हामी हेरौं। फोनलाई एकदम मजाले प्लास्टिकमा प्याक गरेर छ भने यो सेम यस्तै कलरको मैले यो भन्दा अगाडिको भिडियोमा 8 Pro को निकालेको थिएँ। एक्ज्याक्टली कलर त्यही छ भने अलिकति एक दुईवटा कुरा मिसिङ छ भने मेन हुनुपर्ने क्यामेरा यहाँ जस्ताको तस्तै नै छ। यसमा चाहिँ तीनटा क्यामेरा पछाडी छ भने एउटा चाहिँ सानो पञ्च होल भएको सानो सेल्फी क्यामेरा चाहिँ यहाँनेरि छ। स्क्रिन चाहिँ हेर्नुहुन्छ भने एकदमै दामी 90 हर्ट्ज को फ्लुइड डिस्प्ले छ भनेपछि यसमा हेर्न र कुनै पनि भिडियो हेर्नलाई फोटो खिचेको जुन आउने डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो छ। रिफ्रेश रेट राम्रो भएकोले गर्दाखेरि 90 हर्ट्ज भएकोले गर्दाखेरि चाहिँ हामीले गेमहरु खेल्नु पर्दाखेरि पनि एकदमै मजा आउँछ। र सरस्वती हेर्दाखेरि हामीले फोनको पछाडी तीनटा क्यामेरा देखिहाल्यौं। फ्ल्याश यहाँ छ OnePlus को लोगो यहाँ छ र एकछिन स्टिकरलाई हामीले जहिले पनि फोन चलाउँदाखेरि स्टिकर लाएर चलाएको हुन्छ। वास्तवमा स्टिकर निकालेको राम्रो किनभने फोनको स्वाद र मजा चाहिँ स्टिकर बिनै हुन्छ भने यो हातमा खेलाउँदा पनि एकदमै मजा आएको छ। एकदम स्लिम कर्भ भएको यो फोन फिल नै एकदमै गुड छ र किनभने OnePlus हो बिल्ड क्वालिटी एकदमै राम्रो छ भने तल हेर्नुहुन्छ भने यहाँ चाहिँ सिम ट्रे छ। यहाँ चाहिँ टाइप सी बाट यसलाई हामी चार्ज गर्न सक्छौं र एक्चुअली वाप चार्जिङमा हामी 30 मिनेटमा चाहिँ यो फोन 70% चार्ज हुन्छ भने करिब 50 मिनेटमा यो फोनलाई हामी फुल चार्ज गर्न सक्छौं। र यो देख्नु भएको पोइन्ट भनेको चाहिँ हाम्रो स्पिकरको पोइन्ट छ भने यहाँ माथि सानो माइक्रोफोनको पोइन्ट छ भने यहाँ चाहिँ पावर बटन छ भने यहाँ त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ OnePlus को एउटा आइकोनिक छ स्लाइडर जसले गर्दाखेरि चाहिँ फोन साइलेन्स मोडमा राख्ने कि भाइब्रेसन मोडमा राख्ने कि हाम्रो रिङटोनमा राख्ने भन्ने कुरा चाहिँ यो स्लाइडरबाट हुन्छ भने यो ठाउँमा चाहिँ भोल्युम अप डाउन छ। फोनको बट्टा भित्र अब के आउँछ अब हेरौं। सरर निकाले मैले अब के आवाज आइरहेछ एकछिन यसलाई पछि हेरौं। यहाँ हेर्दा सिलिकन केस हामीले पायौं किनभने फोन किनेपछि हामीले केस त लाउनै पर्ने हुन्छ भने यो फोनमा स्टिकर लागेरै आउँछ त्यस्तै यो सिलिकन केस पनि हामीले यो फोन किन्न पाउँछौं। बट्टा भित्र यो आउँछ भनेपछि फोन केसमा हाल्दा पनि राम्रै देखेको छ स्लिम नै छ र यहाँ OnePlus को आफ्नो नेभर सेटल आफ्नो एउटा ब्रान्डिङ खत्रैसँग यहाँ गरिएको छ। अब हामी यहाँ आउने भने हामीसँग वाट चार्जिङको लागि केबल
टाइप सी टु USB केबल छ भने हामीसँग यहाँनिर चाहिँ 30 वाटको वाट चार्जिङ एडाप्टर हाम्रो हातमा पनि छ र यो हेर्नुहुन्छ भने युके मोडलमा छ र यो प्लग लाउँदाखेरि चाहिँ कहीँ पनि हलिँदैन यो एउटा राम्रो छ र नेपालमा आउने जति पनि OnePlus को फोन छ सबै ग्लोबल भर्सन आउँछ हामी कहाँ चाहिँ इन्डियन भर्सन आउँदैन त्यसकारण हाम्रो प्राइस पनि ग्लोबल सँगै नै एडजस्ट भएको हुन्छ इन्डियासँग हुँदैन अब यो आउने बक्साभित्र अघि हलिरहेको थियो के थियो अब यहाँ हेर्न जाउँ अब हामी यहाँ हेर्दाखेरि सेफ्टी इन्फर्मेसन छ यहाँ क्विक स्टार्ट गाइड छ त्यस्तै यहाँनिर चाहिँ हाम्रो अर्को सानो हाइएस्ट एसआरएस भ्यालु भन्ने छ भने यहाँ चाहिँ OnePlus को मजाको स्टिकर छ जसलाई चाहिँ हामीले कहीँ टाँसेर OnePlus लाई मजाले सपोर्ट गर्न सक्छौं र यहाँ चाहिँ इन्भाइटेसन लेटर पनि छ OnePlus को भने यहाँनिर हामीसँग सानो एउटा पिन पनि छ जसले चाहिँ हामी सिम ट्रे निकाल्न र बन्द गर्न सक्छौं किनभने हामीलाई सिम हाल्नको लागि यो एकदमै जरुरी हुन्छ बट्टाभित्र आउने सामान यति नै हो हामीलाई चाहिँ जहिले पनि लाग्छ यति महँगो फोन किनेपछि एउटा इयरफोन दिएको भए हुन्थ्यो जस्तो लाग्छ तर कुनै पनि OnePlus को फोन अहिलेसम्म किन्दाखेरि OnePlus ले इयरफोन चाहिँ दिएको छैन भने अब OnePlus को नयाँ बर्ड पनि OlizStore मा छिटै आउँदैछ त्यसको म फेरि नयाँ भिडियो म लिएर आउने नै छु यो देखिराख्नु भएको अहिले जुन OnePlus 8 को यो कलर छ यो नयाँ कलर हो ग्लेसियर ग्रीन भने यसमा चाहिँ कुनै पनि फिंगरप्रिन्टको तपाईले दाग देख्नुहुन्न किनभने यो चाहिँ म्याट फिनिशको छ र यो चलाउँदा हातमा पनि एकदमै स्मुथ किसिमको र राम्रो किसिमको छ भने यहाँ हामी जति टच गरे पनि फील बेटर छ स्मुथ छ सिल्की छ किनभने यो स्क्रिनै कर्भ छ यहाँ देखिराख्नु भएको तीनटा क्यामेरामा एउटा चाहिँ 48 मेगापिक्सलको क्यामेरा सोनी को सेन्सर भएको छ भने एउटा अर्को 16 मेगापिक्सल अर्को एउटा 2 मेगापिक्सल सँगसँगै यहाँ फ्ल्याश लाइट छ र अगाडिपट्टि फ्रन्ट क्यामेरा हेर्नुहुन्छ भने यो चाहिँ पञ्च होल गरेर सानो पाल बनाएर राखेको छ भने यो 16 मेगापिक्सलको सोनी को सेन्सर भएको क्यामेरा चाहिँ यहाँनिर छ र यो फोनको कुरा गर्नु पर्दाखेरि यसले 60 फ्रेममा 4K भिडियो मजाले खिच्छ भने अगाडिबाट फुल एचडी मा हामीले भिडियो खिच्न सक्छौं भनेपछि यो त्यो लेभलको फोन छ जसले हामीले गर्नुपर्ने सानोतिनो भिडियोग्राफीलाई पनि मजाले साथ दिएर यो फोनबाट हामी गर्न सक्छौं र यो फोनको कनेक्टिभिटीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 5G छ 5G नेटवर्क आयो भने कति मजाले यसमा चाहिँ नेट चल्छ होला बेग्लै कुरो मजा छ त्यसमा पनि यसमा वाइफाई त छँदैछ सँगसँगै ब्लुटुथ पनि 5 जेनेरेसनको छ जसले ब्लुटुथ कनेक्टिभिटी पनि मजाको छ जसमा तपाई ब्लुटुथ स्ट्रिमिङ गरेर कुनै पनि गीत सुन्नुपर्ने ट्रान्सफर गर्नुपर्ने कुराहरु छ भने त्यो पनि मजाले नै हुन्छ यो फोनमा र यो फोनको कुरा गर्नु पर्दा चाहिँ अन डिस्प्ले फिंगर सेन्सर यसमा छ जसले गर्दा चाहिँ हामीले फोन अनलक गर्नुपर्ने कुरा चाहिँ फिंगरबाटै गर्न सक्छौं भने त्यस्तै यसमा फेस आईडी त छँदैछ अगाडि फ्रन्ट क्यामेरा भएकोले गर्दाखेरि अर्को नम्बरबाट पनि हामीले यसलाई अनलक गर्न सक्छौं भने यसमा स्टोरेजको साउन्डको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ डोल्बी स्टोरेज साउन्ड यसबाट दुईटा स्पिकर यता र यता यहाँबाट आइहाल्छ भने र यो फोनमा चाहिँ कति ब्याट्री छ भने तपाईलाई यदि लाग्छ भने यसमा चाहिँ 4300 mAh को 4300 mAh को ब्याट्री साइज यसमा छ भनेपछि एक्चुअली फुल चार्ज गरेपछि हामीले डेली गर्नुपर्ने फुल डे वर्क चाहिँ मजाले यो फोनबाट हामी गर्न सक्छौं र कन्टिन्युअस हामी यदि गेमै खेल्ने भने लगभग 5 घण्टासम्म चाहिँ यो फोनमा हामी गेमै खेल्न सक्छौं भनेपछि त्यो लेभलको ब्याट्री यसमा छ भनेपछि OnePlus त्यसै पनि फ्ल्यागशिप फोनहरुको अगाडि 12GB र्याम भएको 256GB स्टोरेज सँगसँगै सोनी को 48 मेगापिक्सल सेन्सर भएको चाहिँ क्यामेरा जसबाट भिडियो खिच्दाखेरि एकदमै 4K 60 फ्रेममा आउने यो प्राइस रेन्जमा यो क्वालिटीको फोन कम्पेयर बजारमा गर्न गाह्रो नै छ भनेपछि यो फोन हाम्रो OlizStore मा पनि उपलब्ध छ तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने स्टोर भिजिट गरेर पनि लिन सक्नुहुन्छ र यो फोनको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ अघि नै मैले भनिसके 90 हर्ट्ज फ्लैट एमोलेड डिस्प्ले छ भने यसमा चाहिँ तीनटा मोड छन् एउटा रिडिङ मोड पनि यसमा छ एउटा नाइट मोड पनि छ भने यसमा चाहिँ भाइब्रेन्ट कलर मोड पनि छ मतलब यसमा हामीले कुनै बुक पढ्नु पर्यो या टेक्स्ट पढ्नु पर्यो भने त्यो मोड पनि हामीले यसमा अन गरेर गर्न सक्छौं भने नाइट मोड अन भने हाम्रो आँखालाई पनि कम प्रेसर पर्छ त्यसै डिफरेन्ट काइन्ड अफ कलरको हामीले मोड पनि यसमा छ जस्तै एकदम कलरफुल चीज हेर्नु पर्यो भने पनि भाइब्रेन्ट मोडबाट मजाले हेर्न सक्छौं र यसको स्क्रिनको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 6.55 इन्चको चाहिँ स्क्रिन साइज छ यसमा डिस्प्ले ट्वाङ्ग त्यो पनि फुल एचडी मा र यो थियो आज OnePlus 8 सम्बन्धी के जानकारी हजुरलाई कस्तो लाग्यो यो भन्दा बढी जानकारी तपाईले यही भिडियोको बिलो डिस्क्रिप्सनमा क्लिक गर्नु भने तपाईलाई मैले प्रोडक्टको लिंक राखिदिएको छु जहाँबाट तपाईले अनलाइन अर्डर सँगसँगै प्रोडक्ट बारे अरु धेरै जानकारी तपाईले पाउन सक्नुहुन्छ
र यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै अरू भिडियो तपाईँबाट छुट्न सक्छ साथमा बेल आइकन पनि अन गर्नु होला यति भन्दै आजलाई बिदा लिन चाहन्छु फेरि अर्को भिडियोमा भेट्ने नै छु बाई बाई अनि नमस्ते